नमस्कार रातो पार्टी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातो पार्टीको पार्टी फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट नेपालमा कोरोना संक्रमण दर एकतीस माथि शनिबार मात्रै छ्यालिस सय बढीमा संक्रमण पुष्टि हुँदा देशभर सक्रिय संक्रमितको संख्या एक्काइस हजार बढी प्रधानमन्त्री देउवालय एमालेको ज्ञापन पत्र कोविडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्नेमा प्रधानमन्त्रीको जोड घिउ चाकु तरूलसहितका परिकार खाएर मनाइयो माघे सङ्क्रान्ति पर्व आजबाट थारू समुदायको नयाँ वर्ष पनि सुरु सङ्कटमा रहेको अफगानिस्तानलाई मानवीय सहायता गर्ने पराष्ट्र मन्त्री खड्काको घोषणा सहायता सामग्री सहितको टोली आइतबार नै त्यसतर्फ पठाउने तयारी र खेलाडीमा कोरोनाको आशंकापछि शनिबारका लागि तय भएको पिएम कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो खेल स्थगित दोस्रो खेलमा गण्डकीमाथि जित निकाले बागमती सेमी समाचार नेपालमा कोरोना भाइरसको संक्रमण दर उच्च दरमा वृद्धि भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयको तथ्याङ्क अनुसार पुस उन्नाइस गते दुई प्रतिशतको हाराहारीमा रहेको सङ्क्रमण दर माघ एक गतेसम्म आइपुग्दा एकतिस दशमलव आठ प्रतिशत पुगेको हो शनिबार देशभर थप चार हजार छ सय छत्तिसजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ चौध हजार पाँच सय छप्पन्नजनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट तिन हजार सात सय तिन र एन्टिजेन विधिबाट नौ सय तेत्तिसजनामा सङ्क्रमण पुष्टि भएको छ यसमध्ये पिसिआर विधिबाट सङ्क्रमण दर पैँतिस दशमलव छ प्रतिशत र एन्टिजेन विधिबाट सङ्क्रमण दर बाइस दशमलव पाँच प्रतिशत रहेको छ नेपालमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या एक्काइस हजार पाँच सय चौरासी रहेको छ मन्त्रालयका अनुसार सात जिल्लामा सक्रिय संक्रमितको सङ्ख्या पाँच सयभन्दा बढी रहेका छन् यसमा मोरङ सुनसरी काठमाडौँ ललितपुर भक्तपुर चितवन र कास्की रहेका छन् त्यस्तै आठ जिल्लामा दुई सयभन्दा बढी सक्रिय संक्रमित रहेका छन् सं। सबैभन्दा बढी सक्रिय संक्रमित काठमाडौँमा छन् काठमाडौँमा नौ हजार एकसठीजना सक्रिय संक्रमित रहेका छन् भने ललितपुरमा दुई तथा भक्तपुरमा एक हजार तिन सक्रिय संक्रमित रहेका छन् पछिल्लो चौबिस घन्टामा काठमाडौँमा मात्र पन्ध्र सय एकानब्बेजना सङ्क्रमित थपिएका छन् भने ललितपुरमा चार सय छयासी तथा भक्तपुरमा एक सय बयालिसजना सङ्क्रमित थपिएका छन् यही अवधिमा थप तिन सय पचासजना सङ्क्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ नेपालमा कुल सङ्क्रमित मध्ये आठ लाख सोह्र हजार तिनजना सङ्क्रमणमुक्त भइसकेका छन् सङ्क्रमित थपिएसँगै नेपालमा निको हुने दर छ्यानब्बे दशमलव एक प्रतिशतमा पुगेको छ पछिल्लो चौबिस घन्टामा थप चारजना कोरोना सङ्क्रमितको मृत्यु पनि भएको छ कोभिड उन्नाइसको मृत्युदर एक दशमलव चार प्रतिशत रहेको नेपालमा हालसम्म एघार हजार छ सय सत्रजनाको मृत्यु भइसकेको छ देशभर थप चार लाख पैँतिस हजार एक सय त्रियानब्बेजनाले कोभिड उन्नाइस विरुद्धको खोप पनि लगाएका छन् यसरी देशभर कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अस्पतालहरूले भने सामान्य प्रकृतिका बिरामीहरूलाई अस्पताल नआउन आग्रह गर्न थालेका छन् अस्पतालमा एकअर्कामा अर्कामा संक्रमण बढ्न सक्ने सम्भावना बढेको भन्दै सामान्य प्रकृतिका बिरामी केही पछि मात्र अस्पताल आउन उपयुक्त हुने अस्पतालहरूले जनाएका हुन् प्रधानमन्त्री शेरबहादुर देवालले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ प्रधानमन्त्री देवालले तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै एकजुट भएर कोभिड सङ्क्रमण नियन्त्रणका लागि लाग्नुपर्ने बताउनु भएको हो शनिबार आफ्नै सरकार निवास बाल्वाटार पुगेका एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले कोभिडको नयाँ भेरिएन्टले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि आउने आउनुभयो प्रधानमन्त्री देवालले यो महामारीको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई बढी जोड दिएर अघि बढ्नुपर्ने पनि स्पष्ट पार्नुभयो कोसि गरिरहेको छ ठाउँ ठाउँमा फेरि होल्डिङ सेन्टरहरू ठाउँ ठाउँ खोलिराखेको छ बोर्डर बोर्डर एरियामा र अहिले नयाँ भेरिएन्ट जो आएको छ त्यो छिटो फैलिने ओमिक्रोन नामको भेरिएन्ट आएको छ त्यसको सम्बन्धमा चाहिँ नि नेपालमा चाहिँ सुलसहालिने एउटा किसिमले चाहिँ यस्तो बडी बढेको छ बढेको छ कि चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिराखेका छैन त्यसमा चाहिँ हामी नेपालमा चाहिँ हामीले बोर्डर बोर्डर एरियामा Երբորդ մենք ոչ մեր համացանցի प्रधानमन्त्री देवालय सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको चुनौती सामना गर्न सक्दो कोसिस गरिरहेको पनि बताउनुभयो यता एमाले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोभिड विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ त्यसै गरी एमाले बालबालिका गर्भवती वृद्ध गर वृद्ध आशक्तहरूलाई घर घरमै सो खोपको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले सो महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन पनि प्रधानमन्त्रीको ध्यानकर्षण गराउनु भयो आवश्यकता अनुसार पुनर्स्थापना केन्द्रहरू सञ्चालन गर्नु औषधि खाद्यान्न लगायत अति आवश्यक वस्तुको सहज आपूर्ति र भण्डारणको व्यवस्था गर्ने पर्यटकीय क्षेत्र शैक्षिक केन्द्र व्यापार व्यवसाय स्थल धार्मिक सांस्कृतिक लगायतका मानिसहरूको बढी चहल पहल हुने स्थानमा खोप उपलब्धता बढाउने र ती स्थानमा पनि खोप केन्द्र सञ्चालनमा ल्याउने अस्पतालको स्तर वृद्धि गरी थप सेवा सञ्चालन गर्ने सम्पूर्ण सङ्क्रमित बिरामीको लागि निशुल्क स्वास्थ्य सेवा सञ्चालन गर्ने बुस्टर डोजको व्यवस्था तत्काल मिलाउने निरोधात्मक स्वास्थ्यको लागि खानपिन तथा व्यायाम र जीवनयापन सम्बन्धी जनचेतना नजागृत गर्ने राज्यका विभिन्न निकाय स्वदेशी तथा विदेशी विश्वविद्यालय तथा अनुसन्धान केन्द्रसँग समन्वय र साझेदारीमा कोभिड उन्नाइस सम्बन्धी अनुसन्धानत्मक कार्यक्रम अघि बढाउने कोभिडबाट मृत्यु भएको भएका आश्रित परिवार गर्भवती महिला बालबालिका वृत्त वृद्ध अपाङ्ग र अशक्तलाई पुनर्स्थापनाको व्यवस्था गर्ने स्थानीय तहलाई विशेष जिम्मेवार बनाई साधन स्रोत सम्पन्न बनाउने दीर्घरोग अति आवश्यक स्वास्थ्य तथा नियमित स्वास्थ्य सेवा नेकपा एमाले ज्ञापन पत्र मार्फत कोविड नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न सङ्क्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल होल्डिङ सेन्टर र औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ सचिव भट्टराईले यो महामारी नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रममा जोड दिन पनि सरकारको ध्यान ध्यानकर्षण सर गराइएको बता सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईको यति बेला बाल्वाटारमा आयोजित कार्यक्रममा मास्क नलगाएको भन्दै आलोचना बढेको छ आलोचना बढेपछि भट्टराईले सो घटनाबारे स्पष्टीकरण समेत दिनु परेको छ सरकारलाई कोभिड उन्नाइसको नियन्त्रण तथा रोकथामका लागि ध्यानाकर्षण पत्र बुझाउन एमालेको प्रतिनिधिमण्डल बालवाटार पुगेको थियो सो कार्यक्रमको सार्वजनिक भएको तस्विरमा भट्टराईले मास्क नलगाएको देखिएपछि उहाँले आलोचना बेहोर्नु परेको छ नाक नाकमुखमा लगाउनुपर्ने मास्क खुट्टामा लगाएको भन्दै सामाजिक सञ्जालमा भट्टराईमाथि व्यङ्ग्य समेत जवाफमा भट्टराईले सो कार्यक्रममा प्रधानमन्त्रीको सचिवालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेको जिकिर गर्नुभएको छ उहाँले ध्यानाकर्षण पत्र वाचन गर्दा आफूले मास्क खोलेको र पत्र हस्तान्तरण गर्दा भने मास्क लगाउन खोलेको पनि प्रश्न पार्नु भएको छ नेपालमा आज माघ महिनाको पहिलो दिन माघे सङ्क्रान्ति पर्व धुमधामका साथ मनाइएको छ सा। बिहान स्नान जप तप ध्यान साधना गरी घिउ चाकु खाएर पर्व मनाइएको हो सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने सङ्क्रान्ति अर्थात् माघ एक गते मकर माघे सङ्क्रान्तिका नाममा पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीले सनातनदेखि कुल परम्पराअनुसार यो पर्व मनाउँदै आएको पाइन्छ माघ एक गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा क्रमशः रात छोटो हुँदै जान्छ उत्तरायण सुरु हुने दिनको स्नान जप तप ध्यान साधना दान आदिलाई पुण्यदायक मानिन्छ त्यसैले माघ एक गते देवघाट त्रिशुली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको महामारीका कारण सीमित भक्तजन मात्र स्नान गर्न पुगेका थिए देवघाटको मुख्य स्थलमा शुक्रबारदेखि नै प्रहरले आउजाउ निषेध गरेको थियो तराईवासीले माघ एकलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गरेका छन् वर्षभर ननुहाए पनि आज भने अनिवार्य नुहाउनु पर्ने मान्यता रहेको छ आजको दिनलाई थारू समुदायले माघी पर्व अर्थात् विशेष पर्वका रूपमा अर्थात् नयाँ वर्षका रूपमा मनाउने गरेको छ थारू समुदायमा पुसको अन्तिम दिनमा गाउँभरिका मानिसहरू मिलेर सुँगुर काट्ने चलन रहेको छ यसलाई जिता मर्ना भनिन्छ र त्यस दिनलाई जिता मर्ना दिन पनि भन्ने गरिन्छ पुष्प शान्तमा विभिन्न प्रकारका परिकार सुँगुरको मासु ढिक्री रोटी माछा आदि तयार गरी रातभरि नाचगानका साथ रमाइलो गर्ने प्रचलन रहिआएको छ विशेष गरी यस पर्वमा छोक्रा अर्थात् मघौटा नाच र डुम्रु गाउने गरिन्छ धर्म सिन्धुमा माघ एकमा घिउ चाकु तिल तिलका परिकार तथा खिचडी नखाने दान नगर्ने जलाशयमा गई स्नान नगर्ने ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख भएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ आजका दिन शरीरमा तिलकको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास रहिआएको छ शरीरका नाडी स्नायुमण्डल र हड्डीलाई तिलको तेलको मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता पनि छ जाडो महिनामा घिउ चाकु चरु तरुल लड्डु तिलौरै जस्ता परिकार खाँदा न्यानो हुनका साथै स्वास्थ्य राम्रो हुने भएकाले यो पर्वलाई मानव स्वास्थ्यसँग समेत जोडेर हेर्ने गरिन्छ यस्ता परिकारले मानव शरीरमा रोग प्रतिरोधी क्षमता बढाउन पनि सहयोग गर्ने आयुर्वेदका चिकित्सक डाक्टर वंशदीप शर्माको भनाइ छ यसैबिच आजै नुवाकोटको तारकेश्वर गाउँपालिका स्थित तारुकामा गोरु जुधाउने मेला पनि सम्पन्न भएको छ कोरोना महामारीका बीच भिड जम्मा गरेर गोरु जुदाई कार्यक्रम सम्पन्न गरिएको ठूलो मानवीय सङ्कटमा फँसेको अफगानिस्तानलाई नेपाल सरकारले सहायता सामग्री पठाउने भएको छ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले खाना नाना र औषधि उपचारको सङ्कट बेहोरिरहेको अफगानिस्तान र त्यहाँका नागरिकलाई मानवीय सहायता सामग्री लिएर रा, परराष्ट्र मन्त्रालयको एउटा टोलीलाई आइतबार अर्थात् भोलि विमान मार्फत अफगानिस्तानको राजधानी काबुल पठाउन लागेको जानकारी गराउनु भएको हो अन्तर्राष्ट्रिय मिडिया मार्फत दैनिक जसो अफगानिस्तानका नागरिकको चितकार सुनेपछि आफूले नेपाल सरकारले तर्फबाट पनि मानवीय सहायता उपलब्ध गराउने निर्णय लिएको परराष्ट्र मन्त्री खड्काले बताउनु भयो मन्त्री खड्काले नेपालले आफ्नै विमान मार्फत उपलब्ध गराउने यो मानवीय सहायता इतिहासमै पहिलो हुने दावी समेत गर्नुभयो हामीले चाहिँ अब अफगानिस्तानका लाखौँ लाख जनताहरू जो भुखमरी त्यसै गरेर चाहिँ खाद्यान्नको अभाव लता कपडा र धेरै ठुलो औषधि उपचारको सङ्कटमा हुनुहुन्छ उहाँहरूको चितकार दिनेपछि हामीहरूले अन्तर्राष्ट्रिय मिडियामा हेर्ने गरिरहेका छौँ यस सन्दर्भमा हामी चाहिँ अब यो दक्षिण एसियाली परिवारको एउटा सदस्यको नाताले र अफगानिस्तान पनि त्यो त्यही फ्यामिलीको एउटा सदस्यको नाताले हामीले हाम्रो एउटा नैतिक जिम्मेवारी पनि ठानेर हामीले एउटा यो मानवीय सहयोग चाहिँ हामीले जुटाउने प्रयास गरेका जा� छौँ र भोलि त्यो मानवीय सहयोग लिएर यहाँबाट हवाईजहाज चाहिँ जान्छ र हवाईजहाज काबुलमा गएर त्यहाँको राष्ट्रसङ्घका प्रतिनिधि जो महासचिवका त्यो क्षेत्रको प्रतिनिधि हुनुहुन्छ उहाँलाई ह्यान्डओभर गर्ने र उहाँले अनि चाहिँ आफ्नो आफ्नो निकाय कसरी हुन्छ उहाँले त्यो वितरण गर्नु परराष्ट्र मन्त्री डाक्टर खड्काका अनुसार भोलि अर्थात् आइतबार काबुली स्थित संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई नेपालले सो मानवीय सहायता सामग्री हस्तान्तरण गर्नेछ नेपालले हस्तान्तरण गर्ने सहायता सा। सामग्रीहरूमा औषधि उपचार लत्ता कपडा र अन्य आवश्यकीय घरासी सामानहरू रहेका छन् मन्त्री खड्काले यो सहायता सामग्री वितरणपछि नेपालको छवि अन्तर्राष्ट्रिय जनतामा बढ्ने र नेपाल विश्वका कुनै पनि भेगका नागरिकलाई मानवीय सहायता गर्न सक्षम भन्ने सन्देश जाने स्पष्ट भएको छ उहाँले नेपालले विपदमा आफूले सहायता दिने विपदमा आफूले सहायता लिने तर अर्कालाई सहायता नदिने छवि सुधारका लागि पनि अफगानिस्तानका नागरिकलाई मानवीय सहायता पठाउने सोच आफूले अघि सारेको बताउनु भयो संयुक्त राष्ट्रसङ्घले यो हिउँदमा अफगानिस्तानमा ठुलो भोकमारीको समस्या आउने जनाएको छ लाखौँको सङ्ख्यामा बालबालिकाहरू खानाको अभावमा मर्ने राष्ट्रसङ्घले चेतावनी दिँदै मानवीय सहायताका लागि विश्व समुदायलाई अपिल गर्दै आएको छ

खेल तय भएको थियो तर प्रदेश एकका खेलाडीमा कोरोनाको आशंका गरिएपछि खेल होल्डमा राखिएको नेपाल क्रिकेट सङ्घ ज्ञानले जनाएको छ सा। शनिबारका लागि तय भएको दोस्रो खेल भने निर्धारित समयमै सुरु भएको थियो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई चालिस रनले हराउँदै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ बागमतीले दिएको एक सय चौवालिस रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले बिस ओभरमा नौ विकेट गुमाएर एक रन मात्र बनाउन सक्यो गण्डकीका कमल परियारले एघार रन जोड्दा विधान श्रेष्ठ दीपक डुम्रे सन्दीप छेत्री गोविन्द विकर र विशाल पौडेलले समान दस रन बनाएका थिए बागमतीका नन्दन यादव विपिन आचार्य र सुभाष खत्रीले दुई दुई विकेट लिए यसअघि पहिलो ब्याटिङ गरेको बागमतीले बिस ओभरमा नौ विकेट गमाएर एक सय त्रिचालिस रन बनाएको थियो बागमतीका लागि विपिन आचार्यले सर्वाधिक तिस रन जोडे प्रतीत जीषी र सुभाष खकुरेलले समान सत्ताइस रन जोड्दा लक्की कठायतले सत्र रन जोडे नन्दन यादवले चौध रन जोड्दा इशान पाण्डे नौ र कप्तान ज्ञान मल्ल चार रनमा आउट भएका थिए गण्डकीका विशाल पौडेल र कृष्ण पौडेलले दुई, दुई दुई विकेट लिए अशोक श्रेष्ठ सुभाष भण्डारी र कमल परियारले एक एक विकेट लिएका थिए यो जितसँगै समूह बिमा रहेको बागमतीले चार खेलमा छ अङ्क जोडेको छ गण्डकी भने तिन खेलमा अङ्क बिहिन्छ समाचारमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग ज्वालामुखी विस्फोटनपछि न्युजिल्यान्ड फिजी र टोङ्गा समेत कैयौं देशमा सुनामीको चेतावनी जारी गरिएको छ ज्वालामुखी पानीमुनि भएको र त्यसले कैयौं देशमा सुनामी ल्याउन सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् सा। टोङ्गाको सामाजिक सञ्जालमा आइरहेका तस्विरहरूमा पानीको छाल चर्च र कैयौं घरको माथिबाट बगिरहेको देख्न सकिन्छ प्रत्यक्ष दर्शिका अनुसार टोङ्गाको राजधानी नुकलोफामा ज्वालामुखीबाट निस्किएको खरानी जताततै खसिरहेका छन् त्यहाँ बसोबास गर्ने जनतालाई अग्लो स्थानमा जानका लागि अपिल गरिएको छ हुङ्गा टोङ्गा हुङ्गा हाफाई ज्वालामुखीमा भइरहेको हलचलपछि यो सबैभन्दा ताजा विस्फोट हो उता फिजीको राजधानी सुबाका अधिकारीहरूले आठ मिनटसम्म भएको ज्वालामुखीको विस्फोटकको आवाज अत्यन्तै भीषण रहेको र त्यो आवाज पाँच सय माइल पर रहेको फिजीसम्म सुनिएको बताएका छन् टोङ्गाका भूगर्भ विभागका अनुसार ज्वालामुखीबाट निस्किएको ग्यास धुवा र बादल आकाशमा बिस किलोमिटर माथिसम्म पुगेका थियो टोङ्गाको राजधानी ज्वालामुखीबाट मात्र पैँसठी किलोमिटरको दूरीमा रहेको छ अस्ट्रेलियाको मौसम विभागका अनुसार एक दशमलव दुई मिटर अग्लो सुनामी त्यहाँ दर्ता गरिएको छ ज्वालामुखी विस्फोटले तेइस सय किलोमिटर टाढा रहेको न्युजिल्यान्डमा पनि आँधीको चेतावनी जारी गरिएको छ अन्तर्राष्ट्रिय प्रसङ्गमा इन्डोनेसियामा शुक्रबार आएको शक्तिशाली भूकम्पका कारण भौतिक संरचनामा ठूलो क्षति पुगेको समाचार संस्थाहरूले जनाएका छन् त्यहाँका सरकारी अधिकारीले शनिबार दिएको जानकारी अनुसार भूकम्पका कारण झन्डै नौ सय घर क्षतिग्रस्त भएका छन् यस्तै मानवीय क्षतिको विवरण अहिलेसम्म प्राप्त नभएको ती अधिकारीहरूको भनाइ छ उनीहरूले अहिलेसम्म दुईजना घाइते भएको विवरण मात्रै प्राप्त भएको इन्डोनेसियाको राजधानी जाकार्ता र त्यस वरपरलाई केन्द्रमा राखेर छ दशमलव छ म्याग्नेच्युटको भूकम्प आएको अधिकारीहरूले जनाएका छन् पार्टी हेडलाइन्स आजलाई आजका हेडलाइन्स पुनः एकपटक नेपालमा कोरोना संक्रमण दर एकतीस माथि शनिबार मात्रै छ्यालिस सय बढीमा संक्रमण पुष्टि हुँदा देशभर सक्रिय संक्रमितको संख्या एक्काइस हजार बढी प्रधानमन्त्री देउवालय एमालेको ज्ञापन पत्र कोविडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने प्रधानमन्त्रीको भनाई घिउ चाकु तरूल सहितका परिकार खाएर मनाइयो माघे सङ्क्रान्ति पर्व आजैबाट थारू समुदायको नयाँ वर्ष पनि सुरु सङ्कटमा रहेको अफगानिस्तानलाई मानवीय सहायता गर्ने परराष्ट्र मन्त्री खड्काको घोषणा सहायता सामग्री सहितको टोली आइतबार नै त्यसतर्फ पठाउने तयारी र खेलाडीमा कोरोनाको आशंकापछि शनिबारका लागि तय भएको पीएम कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो खेल स्थगित दोस्रो खेलमा गण्डकीमाथि जित निकाल्दै बागमती सेमिफाइनलमा निक प्रवेश देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि पार्टी टिभी हेर्दै गर्नुहोला रातोपाटी डट कम पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार